सो यो हो Samsung Galaxy Z Fold 5 अब 2019 मा लन्च भएदेखि चाहिँ हुन्छ नि फोल्ड फोन स्यामसङको चाहिँ अब इम्प्रुभमेन्ट हुँदै आएको छ कि हरेक इटरेसनमा हैन र फोल्ड 4 देखिको अब यो फोल्ड 5 चाहिँ इम्प्रुभ भएर आएको अब चेन्जेसहरु भरे खासै जस्तो धेरै गरेको छैन मेन चेन्ज चाहिँ हिन्ज मात्र छ हैन अब त्यसको बारेमा कुरा गरिहाल्छौं सो फोल्ड फोनहरु भन्ने चाहिँ यो चाहिँ इन्थुजियास्ट फोन अथवा हुन्छ नि यो टेस्ट हुनुपर्छ कि यो फोनहरुको लागि चाहिँ हैन आफ्नो प्रिफरेन्स छ भने मात्र अब फोल्ड फोन्सहरु युज हुन्छ हैन सो कस्तो मान्छेहरु चाहिँ यो युज गर्दा बेटर हुन्छ हैन यसको युज केस के छ र अब यत्रो पैसा हालिसकेपछि चाहिँ हुन्छ नि यो फोल्ड फोन कस्तो मान्छेको लागि चाहिँ ठीक हुन्छ त्यो चाहिँ हामी यो भिडियोमा चाहिँ कुरा गर्छौं अब डिजाइनमा फोल्ड 4 र फोल्ड 5 मा खासै त्यस्तो चेन्ज केही पनि छैन भन्नै पर्दाखेरि यो कस्मेटिक चेन्ज कुरा गर्ने हो चाहिँ फ्ल्यास चाहिँ माथिपट्टि सार्दिएको छ तलबाट हैन त्यति हो त्यसैगरी अब फ्रेम यसमा अझ पनि एल्युमिनियम फ्रेम जुन एल्युमिनियम आर्मर फ्रेम भन्छ त्यो नै युज गरिरहेको छ हैन तर मेन डिजाइन चेन्ज भनेको चाहिँ हिन्जमा के जुन हिन्जमा चाहिँ यसमा डुअल रेल हिन्ज डिजाइन भनेको छ हैन र के हुन्छ भन्दाखेरि पहिला चाहिँ अब यो हुन्छ नि यसरी क्लोज गर्दाखेरि फोल्ड 4 हरुमा चाहिँ पुरै फ्ल्याट क्लोज हुन्थ्यो र एउटा एन्डबाट हेर्दाखेरि पछाडीको अलि धेरै देखिन्थ्यो कि पहाडबाट तर यसपालि धेरै नै फ्ल्याट क्लोज हुन्छ पुरै ग्यापलेस चाहिँ छैन हैन अब स्यामसङले ग्यापलेस नै भनिरहेको छ तर हल्का ग्याप त भइहाल्छ हैन तर जो पहिला भन्दा चाहिँ निकै इम्प्रुभ छ र अब यसको हुन्छ नि यो खोल्दाखेरिको यो क्लिक जुन आइरहेको छ नि यस्तो बन्द गर्दाखेरि फोल्ड गर्दाखेरि निकै स्याटिस्फाइङ क्लिक छ हैन प्लस अब ड्युरेबिलिटीको कुरा आउँछ यहाँ हैन जस्तो फोल्ड फोन्सहरुमा फ्लिप फोन्सहरुमा पनि अब र स्यामसङले चाहिँ अब पार्टनरशिप गरेर चाहिँ यसलाई चाहिँ 200,000 फोल्ड अथवा फ्लिपको केसमा फ्लिपसम्म चाहिँ सर्टिफाई गर्ने गरेर चाहिँ टेस्ट गरेको छ सो तपाईले अब हुन्छ नि 4-5 वर्षको लागि ढुक्क भएर चलाउन मिल्छ यो चाहिँ त्यसैगरी यसमा अब मैले भनिहालेँ स्याटिस्फाइङ क्लिक छ र यो खोल्दाखेरि चाहिँ यो जुन ओपन हुने यसको एंगल छ नि 120 डिग्रीसम्म चाहिँ यो जुन एंगल जस्तोमा पनि बस्छ के जस्तो यतिमा पनि बस्छ यस्तो गर्दा पनि बस्छ हैन 120 पछि चाहिँ यो बस्दैन त्यसपछि यो पुरै फ्ल्याट क्लोज हुन्छ अब क्रिजको कुरा गरौँ हैन सो अब फोल्ड फोन्सहरुमा त अब यो क्रिजको धेरै कुरा आउँछ हैन मान्छेहरुले चाहिँ यो क्रिज देखिन्छ उता भनिन्छ हैन सो अब के हुन्छ भन्दाखेरि क्रिज छ अझै पनि स्यामसङ फोल्ड 5 मा हैन अब पहिला भन्दा इम्प्रुभ गरेको छ भने चाहिँ क्रिज हैन अब यहाँ बिचमा छ क्रिज तर फोल्ड 4 बाट फोल्ड 5 मा कतिको इम्प्रुभमेन्ट छ भनेर ठ्याक्कै भन्न चाहिँ सकिन्न किन भन्दाखेरि अब त्यस्तो म्यासिभ इम्प्रुभमेन्ट छैन त्यही भएर चाहिँ अब यो फिल नै हुन्छ भन्नु मजाले फिल हुन्छ अब के हुन्छ भन्दाखेरि खासमा चाहिँ डेली लाइफमा चलाउँदाखेरि हैन तपाईले अब नर्मली यो ओरिएन्टेसनमा चलाउँदाखेरि चाहिँ खासै फिल हुँदैन हैन किनभने हामी नर्मली यस्तो स्वाइप गर्दैनौं नि त तर अब यो मोडमा चलाउँदाखेरि चाहिँ बेसी फिल हुन्छ किनभने अब यसमा ठ्याक्कै हाम्रो स्क्रलिङ पर्छ यहाँनिर हैन प्लस यो मोडमा भिडियोहरु हेर्दाखेरि पनि ठ्याक्कै यो बिचमा चाहिँ एउटा लाइन रन भइरहेको जस्तो फिल हुन्छ के सो त्यही हो क्रिज योसँग चाहिँ तपाईले अब चित्त बुझाउनै पर्छ प्रोटेक्सनको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले IPX8 रेटिङ पाउँछौं यो भनेको चाहिँ यसमा वाटर रेजिस्टेन्स छ तर डस्ट रेजिस्टेन्स चाहिँ छैन अब के हुन्छ भन्दाखेरि पुरानो फोल्ड फोन्सहरुमा चाहिँ हुन्छ नि यस्तो हिन्जबाट चाहिँ डस्ट भित्र छिरेर यो प्रोटेक्टिभ फिल्मको तलबाट डस्ट छिरेर चाहिँ हुन्छ नि डिस्प्ले बिग्रिने यस्तो इस्युजहरु चाहिँ आएको थियो र इस्युजहरु देखिएको थियो हैन अब यसपालि चाहिँ इम्प्रुभ गरेको छ यसमा पनि र नयाँ हिन्ज मैले भनिहालेँ फर्स्टमा हैन सो यसले गर्दाखेरि चाहिँ अलिकति प्रोटेक्सन बढेको छ तर स्टिल डस्ट रेजिस्टेन्स नै भनेर चाहिँ यसमा प्रोटेक्सन चाहिँ आउँदैन डिस्प्ले यसमा अब बाहिरपट्टि कभर डिस्प्ले सेम साइज पहिला जस्तै फोल्ड 4 मा 6.2 इन्चेस त्यसैगरी भित्रपट्टि खोलेपछि ठुलो 7.6 इन्चेसको चाहिँ डिस्प्ले दिएको छ हैन अब जुन बाहिरको कभर डिस्प्ले छ यो त टलै छ त 23.1:9 एस्पेक्ट रेशियो छ सो अरु फोन्स भन्दा चाहिँ यो धेरै लामो छ के सो एउटा हातले भ्याउन त गाह्रै हुन्छ यसमा हैन अब भित्रपट्टि चाहिँ यो अलमोस्ट स्क्वायर शेपको डिस्प्ले भन्दा हुन्छ यसलाई एस्पेक्ट रेशियो चाहिँ त्यो खालको छ है तर डिस्प्लेको त दुईटै बाहिरपट्टि पनि हामीले एमोलेड प्यानलले पाउने जुन एमोलेड हो 120 हर्ज रिफ्रेश रेट नै छ हैन अब यो बाहिरको प्यानल पनि लाइक पुरै त्यो फुल फ्लेक्सिबल फिल छ हैन त्यस्तो बाहिरको कभर डिस्प्ले भनेर यसमा कुनै पनि त्यस्तो हुन्छ नि अब नराम्रो कुरा अथवा डाउनग्रेडहरु छैन सेम नै हो पहिला जस्तो फोल्ड 4 जसरी नै हैन मजाको छ यसमै तपाईले यो नै मेन डिस्प्ले जस्तो युज गरे नि भयो कि अरु फोनको जसरी नै हैन मजाले पुग्छ त्यसरी युज गर्नलाई नि अब भित्रको मा पनि हामीले त्यही सेम 120 हर्ज रिफ्रेश रेट नै पाउँछौं अब स्यामसङले चाहिँ 1 हर्जसम्म ड्रप हुन्छ भनेको छ हैन तर एक्चुअली अब टेस्टिङ गर्दाखेरि हाम्रो रियल लाइफमा चाहिँ 24 हर्ज भन्दा तल चाहिँ हामीले चाहिँ यसमा देख्दैनौं है त्यसैगरी अब HD10 लो सपोर्ट छ हैन सो कन्टेन्टहरु हेर्नको लागि यताउता नेटफ्लिक्स स्ट्रिम गर्नलाई बवाल डिस्प्ले हो स्यामसङको डिस्प्ले हो एमोलेड प्यानल हैन त्यसमा क्वालिटीमा कुरै छैन दामी छ डिस्प्ले अब यो ठुलो डिस्प्लेको युजेस चाहिँ के हो भन्दाखेरि मल्टिटास्किङ के सो मल्टिटास्किङ चाहिँ यसमा अब एकदमै हेभी गर्न सकिन्छ सो हुन्छ नि एउटा युज केसमा चाहिँ अब युट्युबमा ट्युटोरियल हेरेर छ भने त्यसपछि कुनै नोट्स एप खोलेर चाहिँ यसमा नोट टिप्न इजिली सकिन्छ हैन त्यस्तो गर्न त्यसैगरी यसमा जब हामीले एकैचोटी हुन्छ नि 3टा स्प्लिट स्क्रिन विन्डो प्लस 5वटा फ्लोटिङ विन्डोसम्म खोलेर चाहिँ अब मल्टिटास्किङ गर्न सकिन्छ सो अब एपको कम्बोहरु एन्डलेस है त्यो चाहिँ अब आफ्नो युजेसको हिसाबमा हुन्छ त्यसैगरी अब यसमा चाहिँ एउटा टास्क बार पनि दिन्छ यसरी हैन मल्टिटास्किङको लागि सो कुनै एपमा छ भने चाहिँ टास्क बार देखाउँछ र टास्कमा चाहिँ अब 4वटा अलरेडी हाम्रो डग गरेको एप्सहरु अनि त्यसपछि रिसेन्ट एप्सहरु खोलेको यहाँ देखाएर हुन्छ हैन सो तपाईले चाहिँ यहाँबाट इजी अब ड्र्याग एन्ड ड्रप गरेर चलाउन मिल्छ यसरी हैन सो स्प्लिट स्क्रिनमा खोलिदिन्छ यसरी यो गर्दाखेरि अब यो गरे नि भयो हैन अब यसलाई मन पर्दैन भने यो टच एन्ड होल्ड गरेर यसलाई चाहिँ हामीले यहाँबाट रिमुभ पनि गर्न मिल्छ प्लस अब एउटा साइड बार पनि छ हैन अलरेडी अब यहाँनिर एप्सहरु देखाउनलाई सो यो भनेको चाहिँ मल्टिटास्किङ अब
किङ हो कि अब स्मार्टफोन वर्ल्डमा। अब अर्को भनेको चाहिँ यसमा अब हाम्रो क्यामेराको युजेबिलिटी के, सो हामीले चाहिँ नर्मली हुन्छ नि यो यसलाई चाहिँ प्रिभ्यू जस्तो एउटा स्क्रिन बनाएर अब यहाँबाट चाहिँ होइन फोटोहरू हाई क्वालिटी सेल्फिजहरू मेन क्यामेराबाटै सेल्फिजहरू खिच्न मिल्ने भयो नि त। सो वान अफ द युज केस चाहिँ यो हो होइन, इभन भ्लगिङको लागि अथवा त्यो चाहिँ निकै राम्रो हुन्छ। प्लस अब यसरी हामीले हालेर खिच्न मिल्ने भयो नि त, कुनै स्ट्यान्ड चाहिएन, अब सधैँ स्ट्यान्ड भइराख्दैन होइन। सो त्यस्तो युज केस चाहिँ यसको दामी हुन्छ होइन अब यो फोल्ड फोन्सहरूको चाहिँ। सो त्यो एउटा युज केस चाहिँ मलाई सबभन्दा एकदम बेस्ट लाग्छ, किनभने अब जिममा यताउता निकै काम लाग्छ कि आफैले आफ्नो भिडियोजहरू खिच्नको लागि चाहिँ। अब अर्को युज केस त अब यसको फ्लेक्स मोड हो, जुन चाहिँ अब यो पुरानै होइन। सो हामीले चाहिँ अब यसरी कुन चाहिँ भिडियो हेरेर छ भने तर यसलाई यस्तरी फ्लेक्स मोडमा हाल्यो भने चाहिँ अब यहाँ एक्स्ट्रा कन्ट्रोल्सहरू आउँछ कि। सो यसरी यहाँ कन्ट्रोल्सहरू आउँछ, अब यसरी हामीले सिक गर्न मिल्यो भिडियो होइन, अगाडि पछाडि लानु मिल्यो। सो डेडिकेटेड कन्ट्रोल्सहरू हुन्छ बेसिकली, अनि यहाँबाट स्क्रिनसट लिनेदेखि लिएर धेरै अप्सन्स हुन्छ। अब यो चाहिँ फ्लेक्स मोड पहिला पनि छैन, सो त्यस्तो नयाँ चाहिँ केही पनि होइन, तर त्यो फ्लिपमा भन्दा चाहिँ यसमा चाहिँ यो फ्लेक्स मोड चाहिँ बेटर हुन्छ। अब यसमा पर्फर्मेन्सको लागि स्न्यापड्र्यागन 8 Gen 2 चिपसेट युज गरेको छ, जुन चाहिँ अब लेटेस्ट राम्रै चिपसेट नै हो होइन, क्वालकमको फ्ल्यागशिप चिपसेट हो नि त। अब के छ भन्दाखेरि फोल्ड फोन्समा यो यसमा हुन्छ नि तपाईँले 3टा मल्टिटास्किङ विन्डो खोलेर 5वटा फोल्डिङ विन्डो खोलेर मल्टिटास्किङ गर्दाखेरि फ्लुइड हुन्छ, स्मुथ हुन्छ, केही चाहिँ इस्युहरू छैन। सो डेली पर्फर्मेन्सको लागि त कुरै भएन होइन। बेन्चमार्कको कुरा गर्दाखेरि पनि अन्डर 2मा 12 lakhs प्लसको स्कोर हुन्छ। अब हाम्रो 3D मार्क पनि 3000 जस्तो स्कोर दिन्छ। सो सबै राम्रो छ, तर के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ स्ट्रेस टेस्ट गर्दाखेरि चाहिँ यसको जुन फोल्डेड र अनफोल्डेड दुइटैमा सिपियु स्ट्रेस टेस्ट गरेर चाहिँ हेरेको थियौँ होइन, र सिपियु चाहिँ 80% भन्दा तल टोटल चाहिँ भइरहेको थियो होइन। अब यो चाहिँ किन भन्दाखेरि फोल्डिङ फोन्सहरूमा चाहिँ कुलिङको लागि खासै धेरै स्पेस हुँदैन कि होइन। सो त्यसले गर्दाखेरि चाहिँ यसको कुलिङ त्यति राम्रो हुँदैन र हामीले अब एक्सपेक्ट पनि गर्न मिल्दैन भनौँ। तर स्यामसङको कुलिङ चाहिँ त्यति राम्रो छैन, किनभने अब धेरै गेम्स अथवा त्यस्तो खेलेपछि चाहिँ यहाँ पहाडी त्यो तातिने चाहिँ हुन्छ, तर त्यस्तो पर्फर्मेन्स एकदम हेभी डिप भने चाहिँ आउँदैन है फेरि। सो तपाईँले गेम नै खेले पनि जे होस् मजाले नै खेल्न सक्नुहुन्छ होइन, त्यस्तो पर्फर्मेन्स डिपलाई चाहिँ आउँदैन। अब क्यामेरा सेटअपको कुरा गर्दाखेरि चाहिँ यसमा फोल्ड 4सँग सेम नै हो क्यामेरा सेटअप होइन। मेन सेन्सर 50 मेगापिक्सलको छ, त्यसै गरी 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर र अर्को चाहिँ 10 मेगापिक्सलको 3x टेलिफोटो लेन्स। त्यसै गरी जुन कभर डिस्प्ले छ त्यसमा अर्को क्यामेरा छ सेल्फी क्यामेरा, यो चाहिँ 10 मेगापिक्सलको। त्यसै गरी भित्रपट्टिको जुन यो इन डिस्प्ले क्यामेरा छ सेल्फी क्यामेरा, यो चाहिँ 4 मेगापिक्सलको हो। अब स्यामसङ फोन्सबाट खिचेको फोटोजहरू तपाईँले देख्नु भएको छ भन्दा थाहा नै होला, पन्ची सार्प फोटोजहरू आउँछ भनेर। कलर्सहरू हल्का बुस्टेड नै गरेको हुन्छ, तर स्किन टोन चाहिँ मलाई राम्रो लाग्यो यसमा। र मोस्ट अफ द टाइम चाहिँ फोटोजहरू एकदमै राम्रो छ होइन, पोर्ट्रेट होस् अल्ट्रा वाइड होस् र टेलिफोटोले नै निकै राम्रो फोटोजहरू खिच्छ। अब S23 अल्ट्राको लेभलमा त छैन यो क्यामेरा होइन, डेफिनेटली त्यो नेक्स्ट लेभल फ्ल्यागशिप क्वालिटी छैन, तर जे होस् राम्रै छ यो फ्ल्यागशिप फोनको लागि। सो क्यामेरा क्वालिटी मैले भनिहालेँ होइन, अब त्यो जुन S23 अल्ट्रा लेभलको फ्ल्यागशिप चाहिँ हुँदैन होइन। सो पैसा अनुसार डेफिनेटली यो क्यामेराको वर्थ चाहिँ हुँदैन यसमा, किनभने अब त्यो हामीले एक्सपेक्ट पनि गर्न मिल्दैन। यो फोल्ड फोन भएर चाहिँ अब त्यो हुन्छ नि लाइक रेसियो मिल्दैन कि। सो तपाईँले चाहिँ अब क्यामेरा चाहिन्छ भने त S23 अल्ट्रा नै लिँदा बेटर हुन्छ है। त्यसै गरी जुन सेल्फीको क्यामेराको कुरा छ यसमा कभर डिस्प्लेमा 10 मेगापिक्सलको सेल्फी क्यामेरा छ, राम्रै छ फोटोजहरू होइन। तर जुन भित्रको अब यो 4 मेगापिक्सलको क्यामेरा छ इन डिस्प्ले होइन, यो चाहिँ केही पनि इम्प्रुभमेन्ट भएको छैन यसमा होइन, लाइक पहिलाको सेम हो नि त फोल्ड फोन जसरी। सो यसको क्यामेरा चाहिँ खासै यो युजेबल चाहिँ हुँदैन है, फोटोजहरू त्यति राम्रो आउँदैन। जस्तो एकदमै त्यो फोटोजहरूमा हामीले वाइट कास्टहरू देख्न सक्छौँ, सार्प हुँदैन इमेजहरू होइन, कहिलेकाहीँ अब त्यो लाइक मेसेन्जरमा युज गर्नको लागि चाहिँ पुग्छ। अब भिडियोजको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले 8K 30 FPS सम्म चाहिँ खिच्न सक्छौँ, र 8K फुटेज चाहिँ एकदमै नै साइज हेभी हुन जान्छ। सो हामीले त्यस्तो धेरै चाहिँ युज गरेनौँ 8K, र मोस्टली 4K 60 FPS भिडियोजहरू नै खिचेको थियौँ, र भिडियोजहरू चाहिँ एकदम सार्प आउँछ र स्टेबिलाइजेसन पनि राम्रो छ। जे होस् यो प्राइसको लागि चाहिँ भिडियोजहरू चाहिँ ठिकै छ। सो ब्याट्री लाइफ चाहिँ यसमा कति हुन्छ त? अब के छ भन्दाखेरि यो फोन ठुलो देख्यो भने यसमा ब्याट्री लाइफ त्यस्तो ठुलो अथवा ब्याट्री क्यापेसिटी ठुलो चाहिँ हुँदैन होइन। 4400 mAh को मात्र ब्याट्री छ यसमा। अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसको मैले हाम्रो मिक्स युजेसमा होइन क्यामेराहरू चलाउँदाखेरि अब युट्युब भिडियोज बेन्चमार्क्सहरू गर्दाखेरि चाहिँ 5 घन्टा जस्तो स्क्रिन अन टाइम दिइरहेको थियो, र अनेस्टली भन्नु पर्दा अब दुइटै स्क्रिन युज गर्दाखेरि प्लस भित्रको यो यत्रो ठुलो स्क्रिन युज गर्दाखेरि चाहिँ यो टाइम ठिकै हो ब्याट्री क्यापेसिटी हेरिकन होइन। डेफिनेटली ब्याट्री क्यापेसिटी 5000 5500 भयो भने चाहिँ अलिक बेटर चाहिँ हुन्छ, तर यो पनि ठिकठाकै छ कन्सिडरिङ दुईटा स्क्रिन छ यसमा होइन। त्यसको यसमा चार्जिङ चाहिँ अब 25 वाटको म्याक्सिमम सपोर्ट गर्छ यसले, र अब हामीले चाहिँ 33 वाट चार्जरबाट चार्ज गर्दाखेरि चाहिँ त्यस्तै 1 घन्टा 30 मिनट जस्तो लाग्थ्यो फुल चार्ज गर्नलाई। सफ्टवेयर चाहिँ यसमा आउट अफ द बक्स एन्ड्रोइड 13 One UI 5.1.1 आउँछ होइन, र अब अहिलेसम्मको सेक्युरिटी अपडेट यसमा हाम्रो के छ अगस्तको छ। सो अब हुन्छ टाइमली अपडेट हुन्छ, प्लस अहिले त स्यामसङलाई कसैले राइभल गर्न सक्दैन जस्तो लाग्छ मलाई सफ्टवेयर अपडेटको हिसाबमा होइन, र अपग्रेड साइकलको हिसाबमा पनि। सो प्लस अप्टिमाइजेसनहरू निकै राम्रो छ। अब हाम्रो रिभ्यू युनिटमा एउटा प्रब्लम चाहिँ ग्यालेरी एपमा आएको थियो। सो ग्यालेरी एप चाहिँ नचल्ने भएको थियो होइन, फोटो खिचेपछि ग्यालेरीमा भ्यू गर्न नमिल्ने भएको थियो, तर फोन रिसेट गरिसकेपछि त्यो कुरा चाहिँ सल्भ भयो। अब यसपछि चाहिँ रिअकर्ड भएको छ। त्यो बाहेक सफ्टवेयर अप्टिमाइजेसन निकै राम्रो छ, र फोल्ड फोन्सहरूको लागि चाहिँ हुन्छ नि स्यामसङको जुन अप्टिमाइजेसन छ त्यो चाहिँ
आई थिङ्क अरू कुनै कम्पिटिटरहरूले चाहिँ दिँदैन क्या सो स्यामसङको जुन सफ्टवेयर एक्सपिरियन्स चाहिँ आई थिङ्क बेस्ट नै छ मतलब भने चाहिँ अब हुन्छ नि तपाईँले अब यसकै अरू जस्तै S23 अल्ट्राको फ्ल्यागसिप जुन छ होइन S23 अल्ट्रा स्यामसङको त्यो किन्दा हुन्छ तपाईँलाई यो चाहिँ अब अलिकति छुट्टै कुरा एक्सपिरियन्स गर्नु मन छ भने चाहिँ किन्यो र पर्सनली मलाई भन्नु पर्दाखेरि चाहिँ म चाहिँ फोल्ड भन्दा पनि फ्लिप प्रिफर गर्छु होइन अब यसको कम्प्याक्ट नेचरले गर्दाखेरि तर अब हुन्छ नि कसैलाई ठुलो स्क्रिन चाहिएला अब आफ्नो युजेसको हिसाबमा अब आफ्नो हुन्छ नि वर्कको हिसाबमा सो त्यही हो प्रिफरेन्स अनुसार हो तर तपाईँलाई त्यही हो अब एक्सपेन्सिभ त भइहाल्छ तर डेफिनेटली अब आफ्नो युज केस अनुसार यो हुन्छ नि वर्थ चाहिँ हुन्छ टेक लेग